साथीहरू आज नानीको फिटिङ बटल चाहिँ आमाले चुस्दैछ हो यहाँ टुकु गर्दैछ यहाँ अङ्गनाले बदमास गर्दैछ मेरो छोरीले वाकरमा खेल्दै बदमास गर्दैछ यहाँ चाहिँ एकजनाले चाहिँ ओट्स बनाएर खान आँटेको छ म पनि नानीलाई ओट्स बनाएर दिन्छु साथीहरू यिनीहरू त कसैले बुझ्नु नि यहाँ चाहिँ कान्छी बहिनी नाथे यो मेरो काइली बहिनी यहाँ बिजी छ साथीहरू गुड मर्निङ वेलकम ब्याक माई युट्युब च्यानल एन्ड माई न्यू ब्लग र हजुरहरू कस्तो हुनुहुन्छ आशा राख्छु हजुर सबैजना ठिकै हुनुहुन्छ भनेर र म पनि ठिकै छु साथीहरू र म मनिषा मेरो तर्फबाट सबैजनालाई नमस्कार प्रणाम एभ्रिवान र साथीहरू बिहान भइसकेको छ आज चाहिँ बिहान चाहिँ मैले सुट गरेन खानासाना पनि खाइसकेँ हामीले आज घाम छैन र वेदर एकदमै राम्रो छैन र पनि नानीहरू नुहाउँदैछ दुईजना नानीहरू नुहाउने रे मेरो चाहिँ सुतिसकेँ म चाहिँ आज नुहाउँदिनँ यस्तो जाडो दिनमा नुहाउँदिनँ अलिक घाम लागेको बेलामा नुहाइदिन्छु र हेर्नुहोस् है दिन चाहिँ राम्रो थियोहरू दिन चाहिँ यस्तो छ यस्तोमा पनि नुहाउँदैछ एउटा सानोलाई त नुहाइ पनि सक्यो अब चाहिँ भाइको छ टर्न अब चाहिँ नुहाउने र साथीहरू हेर्नु न मैले चाहिँ हिजो कपाल बनाएको नानीको आमाहरूले चाहिँ बेकारको कपाल बनाउनु हुँदैन रहेछ आमा नानी त झुन्डेको त्यही कपाल पक्रेर उठ्छ त्यही कपाल पक्रेर बढ्छ त्यहीँ झुन्डिन्छ सबै चुट्याइदिएछ होला कस्तो जराइसँग निकालेर बिखामै बनाएछु जस्तै बनाए साथीहरू र पनि केही छैन अब रिग्रेट गरेर के गर्नु भइसकिहाल्यो र साथीहरू हेर्दै गर्नुहोस् आज घाम ताप्ने पनि कोही छैन किनभने घामै छैन कहाँबाट ताप्ने साथीहरू त्यही भएर यहाँ नानीको लुगा झरेछ अब चाहिँ उयो केटो नुहाउँछ साथी बाजेसँग खेल्दै रहेछ त्यो बाजेसँग खेल्ने र साथीहरू यसरी नै मलाई धेरै माया र सपोर्ट गरी मलाई अगाडि बढाइदिनुहुन्छ भने म हजुरप्रति आशा राख्दै र म मेरो भ्लगलाई सुरु गरिसकेको छु साथीहरू हेर्दै गर्नुहोला तबसम्मको लागि ल हाई साथीहरू हामी चाहिँ यहाँ नजिकै हाम्रो रिलेटिभ्सको क्याम्पिङमा गएको टुरबिक्समा हामी तीनजना दिदीबहिनीले नानी मेरो नानी चाहिँ घरमै आमाले हेरिदिनु हुँदैछ हेर्ने वाक्कै लाग्छ नानीहरूसँग अन्त र साथीहरू हामी चाहिँ निक्लिसकेको छ टुरिस्ट क्याम्पिङ हेर्नु र हामी चाहिँ यता त केटीकेटीहरू हामी चाहिँ 4 जना निक्लेको साथीहरू हो किनभने नानी चाहिँ घरमै छ एकजनाको चाहिँ नानी लिएर आयो साइला त्यहाँ एकजना चाहिँ अघि जाँदैछ नानी बोकेर हेर्नु नि साथीहरू कुकुर पछाडि उता लगाइरहेको छ गाडीले कुल्चिन्छ भने डरसरी छ कुकुर पछाडि आएकै छ यहीँ रोडको त्यहाँ चाहिँ आइसकेको छ तर के अनि खेदेको जाँदै जाँदैन हामीलाई चाहिँ वाक्कै पारिसक्यो हेर्नुहोस् ऊ त ल्याप्स आइरहेको छ ल्याप्स आइरहेको छ आइज न यो चुप लागेर जान्छ ऊ यहाँ चाहिँ बिल्ली आउँदै रहेछ बिल्ली गयो नि बिचरा गयो ल साथीहरू मेन रोडमा आइसक्यो र अब हामी उकालो जानुपर्छ पेसोक जानुपर्छ र जाँदैछौँ साइली बहिनी गयो एप्सो पनि फर्क्यो 2 जना चाहिँ माथि पुग्यो माथि चाहिँ स्कुल फेरि चाहिँ साथीहरू यस्तो भइरहेको छ आजको दिनहरू वेदर चाहिँ यस्तो छ साथीहरू एकदमै घिनलाग्दो छ वेदर चाहिँ कालो हो अनि यहाँ चाहिँ हो मेन रोडमा हिँड्दैछौँ आउनुहोस् न गयो हेर्नुहोस् है त्यो त मजाले हिँड्छ नि मेरो पो हिँड्दैन त घरमै छ आमासँग साथीहरू यस्तो भएर त भोलि पनि पुग्दैन होला है कमिला छ देख्नु साथीहरू यसलाई म
पुरै खोकी लाग्न थाल्यो अब हामी चाहिँ उताबाट आएकै साथीहरू उतल घर उतल आएकै हामी यता हुँदै हुँदै यताबाट आएको कुनै उता कुकुर आयो भनेर सोध्नु हजुर सेवाबाट आउनुभएको नानीहरू डुली डुलाएको छ मेरै कसकोमा भाउजू सेवा ए भाउजू सेवाबाट बहिनी पो भन्नु मनपर्छ त जा माइती जा भाइ ऊ एप्सो पनि त होइन बहिनीले के भने युट्युबको नम्बर माग्दिनु न भन्दै ए हजुर हुन्छ कस्तो राम्रो फेरि त्यही खोजी हिँड्छ नि ए भरे भोलि ल त्यतै आएको बेलामा अहिले त फेरि दिदीले डर लाग्दैन डेटिङमा गएको बडा भ्लग बनाएको भ्लग हजुर यसले चाहिँ एकदम जेरिला पदार्थहरू खान आँटेको छ साथीहरू ए किन्दैछ खाएको छैन चाहिँ किनेको अरे सादा सुपारी हुन्थ्यो मलाई गएबाट ल्याऊ मान्छे हिँड्नु चाहिन्छ नि चिप्स अरे जाउँ टुर्बिक्सको मालिक चाहिँ यहाँ है टुर्बिक्सको मालिक चाहिँ यहाँ हो टुर्बिक्सको ओनर चाहिँ यहाँ है साथीहरू टुर्बिक्सको मालिक चाहिँ यहाँ छ टुर्बिक्सको मालिक त हेर्दैन हामीलाई मालिक चाहिँ हालत खराब ल्यान्डमनको गाडी रहेछ घर त्यति गाडी टुर्बिक्सको मालिक के उठाउनु आएको के अरे हामी जहाँ जाँदैछौँ त्यहाँको अनर चाहिँ हिँड्न के हुन्छ हौ ल साथीहरू अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ गन्थन नै गरेको छ साथीहरू आउँदै आउँदैन हेर्नु न छिटो न 5 बज्न टेक्की राख्नेहरू हेर्नु साथी 5 बज्न रातको नठेक यहाँ चाहिँ गन्थन गरिबस्छ आइज हामी त हिँडेको आइज स्मृति पछि पछि गयो अब त त्यस्तो उयो नभएपछि चाहिँ के उयो हुन्छ साथीहरू हेर्नुहोस् है कस्तो ठुलो सेवा गरिदिएको छ मेरो बहिनीले मेरो लागि हेर्नुहोस् न पाप त लाग्छ कि साथी तर के अर्को पनि फुटेछ ओ माइगा साथी 2टा लेस खोलेको रहेछ कि मैले थाहा नपाएको नि बहिनी मेरो कान्छी बहिनी तिमीलाई सलाम छ मेरो तर्फबाट केही आपत्ति हेर्नु न साथी एप्सोलाई के हुन्छ भनेर एकदम टेन्सन भयो डिप्रेसनमा जान त्यही मेरो बहिनी एप्सोको लागि जानु आँट्यो ल्याउनु नमानेको क्या नानी ल्याउनु नमानेको ल भाइ ल हामी फेरि टुर्बिक्स गइरहेको छ मैले बोकिरहेको छु होइन मेरो त कस्तो भयो त कपाल त निधार यत्रो निस्क्यो त खाँदैन तपाईँ खानुपर्छ नि ठिक न निधा ठुलो भएको निस्क्यो म त सानो चाहिँ कसरी बनाउनु कोचाउन मात्रै ला मार्छ काट्नै अहिले भने ल म त कपाल कहाँ थाहा पाएको छु त मैले अलिकति बिचमा फ्ल्याक्स बोली पुऱ्याएको छु तर त्यस्तो होइन नर्मलै हो चौन म ट्याक्स फोटो किन बाङ्को पारेको फोन चाहिँ सिधा हटिरहनु न चल्ली देशी हो त गीत त गाउँदैन साथी मलाई भरिया बनाएको नि नानी बोकेर ओह्रालो म बोक्छु जाने फेरि ल
मलाई कस्तो आफै पो देख्दैछ भिडियो सुट गर्दा त्यो कपाल त मेरो साह्रै नरम पो भयो त्यो गाइस यो पनि अब दिन्छ भनेर कि त हल्का हल्का रमाइलो नानी मैले अलिक अगाडि कपाल चाहिँ काट्नुपर्छ है यस्तो हेर त अगाडि अब यो चाहिँ वे टु टुर्बिक्स हो साथीहरू हामी त टुर्बिक्स जाने बाटोबाट हेर्नुहोस् है माथि ओरेन्ज भिल्लाबाट ओह्रालो लागिसकेको छौँ र अब चाहिँ हामी टुर्बिक्स जाने बाटोमा जाँदा चाहिँ यहाँबाट पेसोक पनि जान्छ छोटा मङमाईको बाटो पनि जान्छ यहाँ चाहिँ टुर्बिक्स यहाँ चाहिँ ओरेन्ज भिल्लाको पार्किङ यहाँ चाहिँ स्विमिङहरू पुलहरू छ हेर्नुहोस् ल यो चाहिँ ओरेन्ज भिल्लाको पार्किङ यहाँ चाहिँ सुन्तलाहरू राखेर बेच्नुहुन्छ अरे दाजुले हो त्यहाँबाट हो यहाँ चाहिँ अन्त ऊ तल चाहिँ साथीहरू पोहोर त हामी त्यहाँ स्विमिङ गर्नु आएको थियो यहाँ चाहिँ ऊ योपालि चाहिँ अब जाडो महिनामा आएको यहाँ हो अन्त ऊ यहाँ चाहिँ स्विमिङ पुल हो साथीहरू घर जाने बाटो यो चाहिँ स्विमिङ पुल है साथीहरू ओरेन्ज भिल्लाको तेरो बाँध्ने भन् न लक होला न चाहिँ ओरेन्ज भिल्लाको स्विमिङ पुल हो सुन्तला छ है स्लो प्रोडक्सन हुन्छ यहाँ चाहिँ यस्तो छ स्थानमा चाहिँ एकदम राम्रो छ यो चाहिँ तपाईँ सुन्नु भएको होला दार्जिलिङ प्राइस यो चाहिँ निर्मल फार्मको हो यहाँभित्र चाहिँ यस्तो प्रोडक्सनहरू छ साथीहरू यो चाहिँ मेरो बहिनीको साथी पर्यो यहाँभित्र चाहिँ यस्तो प्रोडक्सनहरू छ साथीहरू यो चाहिँ निर्मल फार्मको प्रोडक्सन नानीको आमा पनि मोटिनु भएछ को हुन्छ हौ दुईजना साथीहरू सेम टु सेम भेट भएछ यहाँ साथीहरू एउटा अलिक मोटो पऱ्यो नानीको आमा एउटा चाहिँ ब्याचलर पऱ्यो जाउँ होला ओ साथीहरू यहाँ यताको बोक्नु पनि सक्दैन फेरि हामीले बोकिँदाखेरि पनि हिँड्दैन उपर बात माथि छिटो नगरेर हात पनि राख्छ क्या घरमा नानी छोडेर आएको बुझ्दैन हौ साथीहरू पुरै बुझ्दैन यसले क्या पुरै बुझ्दैन हजुर अब चाहिँ हामी पहिलाको एकदमै करिब पुगिसक्यौँ है साथीहरू पहिला साथीहरू यहाँ कस्तो जङ्गल थियो अहिले त कस्तो दामी रोड बनिएको छ हेर्नुहोस् है यहाँबाट पेसोक निक्लिन्छ त्यहाँबाट दार्जिलिङ साथीहरू हामीले टुर्बिक्स एकदम नजिक आयो यहाँबाट चाहिँ एउटा वे चाहिँ छोटो मङमा यहाँको दार्जिलिङ ब्लुजम जाने बाटो तर यो चाहिँ कच्चा रोड छ यताबाट चाहिँ र पनि पुग्नु चाहिँ 4 व्हिल्स गाडीहरू चाहिँ पुग्छ र अरू गाडी चाहिँ जाँदैन तर अब टुर्बिक्स एकदम नजिक छ हेर्नुहोस् यो चाहिँ छोटा मङमा जाने बाटो भइहाल्यो हो यता चाहिँ पेसोक टुर्बिक्स जाने बाटो हो ऊ पारि चाहिँ दङ बस्ती है साथीहरू पारि देखिरहेको दङ बस्ती हो र यहाँ चाहिँ फोटो सुटिङ हुँदो रहेछ हो तिमी कता यता आएको एकछिन नआउ अन्त के भएको हौ यहाँ अलिकति मेरो भिडियो गर्नु परेन ल साथीहरू हामी चाहिँ टुर्बिक्स आइसक्यो र यस टुर्बिक्समा फोटो पनि खिच्यो यहाँ टुर्बिक्सको बोटमा फोटो पनि खिच्यो अब चाहिँ हामी ओह्रालो जाने हो यो चाहिँ टुर्बिक्स चाहिँ क्याम्पिङ हो साथीहरू उतालाई चाहिँ क्याम्पिङ पनि भइरहेको छ अन्त यहाँबाट चाहिँ पेसोक जाने बाटो यहाँ चाहिँ दोकानहरू पनि छ यहाँ चाहिँ टुर्बिक्सको अनरको चाहिँ अब त्यो ट्रेडिसनल ड्रेसहरूको लागि दोकान खोलेको छ अहिले चाहिँ दोकान चाहिँ बनिसकेको छ तर ट्रेडिसनल ड्रेसहरू चाहिँ आएको छैन रहेछ सायद अहिले बन्द रहेछ ल हेर्नुहोस् साथीहरू कस्तो दामी बनाए यो चाहिँ ट्रेडिसनल ड्रेसहरूको लागि कस्ट्युम्सहरूको लागि बनाएको दोकान अरे साथीहरू हो यहाँ उता चाहिँ पुल छ यहाँ चाहिँ क्यान्टिन हो यहाँ माथि पनि क्यान्टिन रहेछ र हामी चाहिँ टुर्बिक्स गएको है साथीहरू अब टुर्बिक्स चाहिँ यहाँदेखि ओह्रालो साथीहरू ऊ तल क्याम्पिङ भइरहेको छ हामी चाहिँ टुर्बिक्स क्याम्पिङ गएको तल क्याम्पिङहरू भइरहेको छ साथीहरू ल बिचरा चाहिँ लड्छ साथीहरू हामी चाहिँ गयौँ कान्छी झर्दैछ बाटो चाहिँ रफ टफ रहेछ साथीहरू बाटो चाहिँ बाटोहरू चाहिँ रफ टफ रहेछ बाटो चाहिँ रफ टफ रहेछ नानीको आमालाई रिस उठे नानी बोक्नु पऱ्यो भनेर किनभने हामी चाहिँ नानी बोकिकन म चाहिँ अब भिडियो सुट गर्दैछु हो त्यही कारण बिचरा त्यसलाई भएन म चाहिँ बाटो चाहिँ रफ टफ छ साथीहरू एकदमै
यस्तो ठिक छ तर बाटोहरू चाहिँ रफ रफ रहेछ र जाँदैछ हामीहरू रात पनि नाटिसक्यो तर राति चाहिँ एकदम दामी हुन्छ अरे यहाँ भनेको सुनेको थिएँ तर पनि हामी चाहिँ घरमा नानी कारण फेरि खानाहरू पनि बनाउनुपर्छ त्यही कारण हामी चाहिँ ढिलो बिस्तारै त लड्छ हुन्छ भने छिटो छिटो गरेको साथीहरू अब हामी चाहिँ टुर बिसाएर पनि घुम्दैछौँ हो अब कान्छी अगाडि जाँदैछ त नदेख गिदी गरौँ ए म त्यो पनि भन्नु पर्यो साथीहरू पहिला चाहिँ एकदम जङ्गल थियो हो यसमा चाहिँ हामीहरू घाँस काट्नु पनि आउँथ्यो हो हामी चाहिँ पुरा साथमा घाँस काट्नु आउँथ्यो जङ्गलमा अहिले त कस्तो अर्कै भएछ त्यस्तो हो जस्तो पनि लागेन अर्कै भएछ साथीहरू हो अब के गर्नु है जमानाअनुसार सबै कुरो बदलिन्छ त्यस्तै भयो साथीहरू ल अब यहाँको मजा लिनु म चाहिँ पहिला नि यहाँनिर दिदीहरूलाई घाँस खेल्नुको लागि आउँथेँ कि अहिले चाहिँ यहाँ घुम्न आइरहेको छ कि हावामा खै कहाँ छ फ्रेन्ड चाहिँ ट्रेनमा मान्छे छ होला नि त अर्स एकदम खुसी भइरहेको छ साथीहरू यहाँ हाम्रो घुमाउनु ल्यायो भनेर कहाँ छ ल साथीहरू बाटो चाहिँ चिप्लो चिप्लो रहेछ कि चिसो चिसो त्यही चिप्लो आउँछ अलिक गिलो गिलो भयो हिलो भएकोले अन्त आउँदैछ साथीहरू टेन्टहरू चाहिँ पुरा क्याम्पिङ टेन्टहरू चाहिँ पुरा छ साथीहरू हेर्नुहोस् ल हामी चाहिँ आइपुग्यो के गर्छु त अन्त के साह्रो यहाँ चाहिँ यो चाहिँ अब गएको क्यान्टिनहरू ल हो यहाँ चाहिँ पुरा क्याम्प लागेको छ त्यो क्याम्पिङ के पो टेन्ट है भन्ने बिर्सिन्छ हौ के हो साथीहरू मुख पनि ए टेन्टहरू लागिरहेको छ पुरा टेन्टहरू पुरा लागिरहेको छ साथीहरू हो हेर्नुहोस् है साथीहरू टुरबिक्स चाहिँ यस्तो दामी रहेछ है माथिबाट चाहिँ तल त गएकै छैन हामीहरू ल यो चाहिँ टुरबिक्सको किचन होला सायद साथीहरू हामी चाहिँ कोही नभएको बेला आइपुग्छ साथीहरू सायद आज यहाँ गेस्टहरू छैन जस्तो लागि न छ कि अहिले चाहिँ कोही पनि छैन यहाँ चुपचाप जङ्गलले हल्ला खल्ला केही छैन छ साथीहरू राम्रै भयो त बेसी हल्ला खल्लामा पनि के गर्नु र यहाँ आयो साथीहरू यहाँ हेर्नुहोस् ल आगो ताप्नेहरू रहेछ त्यहीँ बस्दै गर्छस् आएर के गर्नु त एकछिन नानी बोक्दैन नि त साथीहरू नानी नबोक्दैन नरिसा न हो त्यो नानी आफै चिलाउँछ यहाँ साथीहरू यहाँ चाहिँ खोला छ हो यहाँबाट चाहिँ खोला छ कि साथीहरू हो यहाँ चाहिँ ऊ क्याम्पिङ लागिरहेको छ त्यहाँ पनि टेन्ट लागिरहेको छ ऊ यतिकै टेन्टहरू लागिरहेको छ हो त्यहाँ पनि टेन्ट लागिरहेको छ साथीहरू यतातिर पनि ल आउँदैछु भन्दै थिएँ यहाँ आएर ऊ रेस्ट गरेँ साथीहरू यहाँ ऊ रेस्ट गरिसकेको छ यहाँ ऊ नानीको आमालाई चाहिँ लाल किनेर साथीहरू तल चाहिँ बसेर फोटो खिच्ने जग्गाहरू एकदम फेमस जग्गामा आइपुगेँ आउनु त पर्खिन आउँछ नि त साथीहरू आइपुगेँ हामी चाहिँ यहाँनिर ल है साथीहरू अब हामी चाहिँ फर्केको किनभने यहाँ कोही पनि छैन सिर्फ हामी 3 जना मात्रै भयो त्यही कारण हामी फर्केको हेर्नुहोस् है कस्तो दामी फल्स छ त्यहाँनिर हो हजुरहरू पनि क्याम्पिङ गर्नु मन छैन आउनु सक्नुहुन्छ यहाँ सम्पर्क गरेर मलाई सम्पर्क गर्नुभयो भने पनि म हजुरलाई बताउने छु कहाँ कसरी आउनुपर्छ भनेर म तपाईँलाई बताइदिने छु हेर्नुहोस् है एकदम मजा छ जङ्गलभित्र साथीहरू पुरा टुरिस्टहरू आउँछ सायद आज घुम्नु गएको होला त्यही कारण क्याम्प त लागिरहेको छ टेन्ट त लागिरहेको छ सायद अरू चाहिँ घुम्नु गएको होला अहिले बेलुका आउँछ होला हामी चाहिँ फर्केको रात पर्नु आँटेको साथीहरू हेर्नुहोस् है साथीहरू अब हामी गयौँ साथीहरू यस्तै झऱ्यो कि साथीहरू अब चाहिँ फेरि उकालो पर्यो बिस्तारै हिँड्नु पऱ्यो नि उकालो पर्यो सबैजना छोडेर गएपछि म एक्लै भएँ
चढ्दैछु उकालो मेरो बहिनीको माथि पुगिरहेको थियो आमा छोरा त अघि आइपुग्यो आधी बाटोबाटै हो नानीले भक्कै पर्छ साथी त्यसलाई चाहिँ बिचरा एकछिन बस्नु दिएन त्यहाँ चाहिँ हामीहरू क्यान्टिनहरू हामीले थाकेर हत्तु भएर आएको साथीहरू हामी गाइसहरू चाहिँ त्यो गाइसहरू थाकेर हत्तु भएर आएको फाइनली हामी चाहिँ मेन रोडमा आएर पनि गएको है साथीहरू बाट क्यान्टिनमा पुरा मान्छेहरू रहेछ हो अब हामी चाहिँ गयौँ है साथीहरू बाट चाहिँ पुरा मान्छे क्यान्टिनमा मान्छेहरू रहेछ हो सायद बाइक आएको लाग्छ परबाट तपाईँहरूलाई त मङमाया पुल त देखाउनु पनि लानु पाएन गरम भयो अन्धेर भइसक्यो वाक्क पार नानीले पनि कि त्यही भएर अब हामी चाहिँ गयो साथीहरू बिक्कैमा आएछ जस्तो भयो गरम भयो पुरा त्यस्तो माथि चढेर तल झरेर माथि आउँदा हत्तु पो भयो साथीहरू थाकेँ नि त हौ गाइस के भन्नु बोल्नै सकेको छैन 3 खाप लाग्थेँ 1 खाप लाउने खालको रहेछ जग्गा तर म त बेबीसँग हिँडेर तल टुर्बिक्सबाट माथि रोडसँग चाहिँ बेबीलाई बोकेर आएको अहिले चाहिँ ऊ लिटल सिसलाई दिइरहेको छु मैले नसकेर अब ऊबाट गयो फेरि मेरै हो त्यो पनि त थाक्छ यो भ्लगर्स बनाउनेले चाहिँ सक्दैन बोक्नु 2 मिनट बोक्यो भने 3 मिनटसम्म कुरा गर्छ हौ माई बेबी यहाँ यहाँ छ अर्सुले भनेको छ सानो चिटिक्क परेको हेर त ऊ यहाँ रहेछ ऊ सानो छ सानो ऊ त आउँछ ऊ उसले चाहिँ झरेको छ नि त लागिँदैछ कैसी है जलन सीने में दफन हर आके बेरहूं मेरा बिना दुनिया में तेरे बिनु मैं तो गया मैं तो जीत गया त्यो सोको लागि हो नि बेबीहरू फाइनली हामी चाहिँ ओरेन्ज भिल्लामा आइपुग्यो चौतारामा बसिरहेको छौँ गोलाइमा आयो आमा नानी पनि यहाँ छ हो म भयो है मेरो बहिनी हत्तु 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 भयो साथीहरू एकदमै हत्तु भयो अन्त साथीहरू निम्बु खाएर के खाएको तपाईँलाई याद निम्बु पो दियो साथीहरू छ र यो चाहिँ हामी चाहिँ ओरेन्ज भिल्लामा आइपुग्यो साथीहरू यो चाहिँ ओरेन्ज भिल्ला भयो यहाँबाट उकालो चाहिँ तकदाहरू जाने बाटो भयो यो चाहिँ हामीहरू टुर्बिक्स जाने बाटो चाहिँ यही हो है साथीहरू यहाँ आइपुगिसक्यौँ हामी हो गाडी आइपुग्नु पऱ्यो साथीहरू अन्त यहाँ ओह्रालोबाट गाडी आउँछ चाहिँ अब हामी घर जाने बाटो हो साथीहरू हामी चाहिँ यहाँ त्रिकोणमा आइपुग्यो है साथीहरू एसएससी गाइस ऊपर घुमिकिन आएको दिदी